नेपाली कांग्रेसको चौदौं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयन गर्न मतदान सुरु, मतदान बेलुका 5 बजेसम्म हुने। सभापति पदमा प्रतिस्पर्धा नगरेका वरिष्ठ नेता पौडेलले केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिएनन्, मतदानमा भाग नलिने पौडेलको घोषणा। संघीय संसदको अधिवेशन मंसिर 28 बाट सुरु हुँदै सांसदहरूले एन्टिजेन विधि मार्फत कोरोना परीक्षण गरेर मात्र प्रवेश गर्न पाउने। नेकपा माओवादी केन्द्रको निकट अखिल क्रान्तिकारीको 199 सदस्यीय केन्द्रीय कमिटीमा रहने सदस्यहरू टुङ्गो लाग्यो, पदाधिकारी भने अन्यलमय। एमसीसी विरुद्ध सङ्घर्षमा उत्रिएका 26 दलीय मोर्चाद्वारा एमसीए नेपालको कार्यालय घेराउ, एमसीसी बहिष्कार गर्न माग। लमजुङमा 3.6 म्यागनिच्युडको भूकम्पको धक्का, उक्त पराकम्पन 2072 वैशाख 12 को रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको भनाई। जिल्ला अदालत दैलेखद्वारा पत्रकार डेकेन्द्र राज थापाको हत्याको आरोपी 3 जनालाई जन्मकैदको फैसला, मुलुकी ऐनमा जन्मकैदको सजाय भए 20 वर्ष कैद हुने। बलात्कारको गुनासोपछि अलिबाबाले हटायो महिला कर्मचारी, दुर्व्यवहार हुँदा पनि कम्पनीले केही नगरेको आरोप। बेलायतमा ओमिक्रोन संक्रमण बढेसँगै सरकारद्वारा ओमिक्रोन आपतकालको घोषणा, 18 वर्ष भन्दा माथिका सबै नागरिकलाई यसै सातादेखि बुस्टर डोज खोप लगाइने तयारी। इङ्ग्लिस प्रिमियर लिगमा लेस्टरको फराकिलो जित, न्युकासल युनाइटेड 4-0 गोल अन्तरले पराजित।